मौसम परिवर्तन भएसँगै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप निकै बढेको छ। चाप बढेकै कारण अहिले प्रतिष्ठानमा बिरामीले सहज रूपमा उपचार गर्न कठिनाइ भइरहेको छ। गर्मी सकिएर जाडोको मौसम आएसँगै विशेष गरेर बच्चा र वृद्ध वृद्धाको चाप अत्याधिक भएको चिकित्सकहरू बताउँछन्। चिसोका कारण बच्चाहरूमा निमोनिया तथा वृद्ध वृद्धाहरूमा श्वास प्रश्वासका बिरामी बढी आउने गरेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिसिन ओपिडीमा उपचारार्थ चिकित्सक बताउँछन्। चिसोकै कारण विगतको तुलनामा अहिले बच्चा वार्डमा धेरै बच्चाहरू निमोनिया भाइरल ज्वरोका कारण आउने गरेको प्रतिष्ठानका बाल रोग विशेषज्ञ डाक्टर अरुण कुमार सिंहले बताए। विगतमा दैनिक 2000-3000 हाराहारीमा प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीहरूको संख्या बढेर 3000 पुगेको बिल काउन्टरका कर्मचारीहरू बताउने गर्दछन्।